सो राइट नाउ अहिले मेरो अगाडि ब्रदरको DCP-L2540DW मोडलको प्रिन्टर छ र यसमा मैले तपाईहरुलाई यो लजिक बोर्ड USB बोर्डलाई लजिक बोर्ड मेन बोर्ड USB बोर्ड भन्छ यो कसरी रिप्लेस गर्ने भनेर देखाउन गइरहेको छु। सो यो लजिक बोर्ड चेन्ज गर्नलाई हामीले पहिला सुरुमा चाहिँ यसको कार्ट्रिजलाई पनि निकालेर एक साइडमा राखिदिन सक्छौं र यसको पेपर ट्रेलाई पनि हामीले यसरी निकाल्न सक्छौं फर आवर कन्भिनियन्स। सो यसको पछाडि यसको डुप्लेक्स छ त्यसलाई पनि हामीले निकाल्न सक्छौं। त्यसपछि यो कभरलाई हामीले चाहिँ यो लेफ्ट साइडको कभरलाई हामीले निकाल्नु पर्छ। त्यसको लागि हामी यसलाई के गरेर सो हामीले यो ब्याक कभर पनि हामीले निकाल्यौं भने चाहिँ अझै हामीलाई चाहिँ निकाल्न हेल्प हुन्छ, चेन्ज गर्न हेल्प हुन्छ। सो यहाँनिर एउटा यसको लक हुन्छ, यसलाई हामीले यो माइनस स्क्रु ड्राइभरको हेल्पबाट सजिलै हामीले निकाल्न सक्छौं। सो यहाँ देख्न सक्नुहुन्छ डिफ्रेन्ट टाइप्स अफ वायरिङहरु छ यहाँ। तपाईहरु चाहिँ यसमा कन्फ्युज हुनु पर्दैन कुन केबल कता कनेक्ट गर्ने भनेर चाहिँ, किनकि यो आफ्नै कलर पनि दिएको छ यहाँ। डिफ्रेन्ट टाइप्स अफ कलर्सहरु देख्न सक्नुहुन्छ र यसको साइज पनि सबै डिफ्रेन्ट छ र यो केबल सबै केबल र यो तपाईको यो वायरहरु यसको पोर्ट जुन यो केबलमा लाग्ने बोर्डमा लाग्ने पोर्ट हुन्छ त्यसको साइज पनि आफ्नै उमा मात्रै लाग्छ। जुन केबल हो त्यही बोर्डको पोर्टमा मात्र लाग्ने गर्दछ, अरुमा लाग्दैन यो। सो तपाईले यसलाई राम्रोसँग यसलाई मजाले यसलाई सबै अनप्लग गर्न सक्नुहुन्छ। अब यहाँ यो देख्न सक्नुहुन्छ सानो चिप्स छ, यो वाइफाई को चिप्स हो, यसलाई हामीले यसरी तानेर निकाल्न सक्छौं। यो वाइफाई को चिप्स हो। सो एउटा सानो लक छ यहाँ, यो लकलाई यस्तो हामीले मिलाएर त्यो भन्दा अगाडि यहाँ अरु दुईटा स्क्रुहरु पनि छ। सो एउटा सानो यो लकलाई हामीले हल्का राइट साइडतिर पुश गरेपछि हामीले सजिलै हामीले यसरी
सरी अझै एउटा स्क्रु बाँकी छ अझै यहाँ। सजिलै हामीले चाहिँ यसरी यसलाई निकाल्न सक्छौँ। सो यो थियो यसको बोर्ड र हामीले यो बोर्डमा चाहिँ यो रिप्लेस गर्न लागिरहेको छौँ। देख्न सक्नुहुन्छ यो प्रिभियस बोर्ड। सो यसलाई फेरि एज इट इज राख्नुपर्ने हुन्छ यस्तै गरी। यहाँ देख्न सक्नुहुन्छ यो 4वटा होलहरू छ, 2 3 4। यसमा स्क्रुहरूलाई हामीले फिक्स गर्नुपर्छ। र यो लास्टको होलमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हामीले मिलाएर यसरी सेट गर्नुपर्छ। यसको माथिबाट स्क्रु लाग्दछ यसरी। र यो स्क्रुको साइज पनि सबै एउटै छ, तपाईहरुलाई कन्फ्युज हुनुपर्ने कुनै जरुरी छैन यसको लागि। सो हामीले यसको केबलहरूलाई चाहिँ एज इट इज हामीले चाहिँ प्लग इन गर्न सक्छौँ। सजिलोको लागि डिफ्रेन्ट कलरहरूको छुट्याइदिएको छ। तपाईँले मिस्टेकली चाहिँ अर्को केबल अर्को पोर्टमा राख्न खोज्नुभयो भने चाहिँ यो चाहिँ भित्र जाँदैन। सो यो दुईटा वायर चाहिँ अर्थिङको लागि बनाइदिएको छ। सो लास्टमा चाहिँ यो वाइफाईको चिप्स राख्न चाहिँ नबिर्सिनु होला। एज इट इज पहिला यस्तै गरेर टेप पनि छ, यस्तो टेपले सबै सक्नुहुन्छ। सो अब हामीले सक्सेसफुल्ली यसलाई चाहिँ यसको यो प्रिन्टरको लजिक बोर्डलाई हामीले रिप्लेस गरिसकेका छौँ। र अब यसलाई चाहिँ हामीले फेरि अब यसको कभरहरूलाई चाहिँ अब फेरि एसेम्बल गर्न लागिरहेका छौँ। यसको साइड कभरहरू, ब्याक कभर, फ्रन्ट कभरहरूलाई।
So in this way we can change logic board of a printer, brother DCP-L2540DW. So thank you for watching this video and see you in my next video.